नमस्कार हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ म जीवन खड्का आज हामी उपभोक्ताका बारेमा चर्चा गर्छौँ महँगीका बारेमा चर्चा गर्छौँ कालो बजारीका बारेमा व्यापारीले गर्ने कालो बजारी एक हप्ता अगाडि मात्रै सत्तरी हजार किलो सुन कुलेश्वरमा लुकाएर राखिएको र वार्ज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले त्यसमा ताला लगाएको भनिएको छ त्यसको कारवाही प्रक्रिया पनि अगाडि बढेको देखिएको छैन हिजो मात्रै एउटा नाटक भयो त्यसलाई नाटक भन्न मिल्छ आय निगमले पेट्रोलियम पदार्थको मूल्य बढायो र प्रधानमन्त्रीको ठाडो आदेशमा आजदेखि फेरि त्यो मूल्य घटेको छ यदि घटाउन मिल्छ भने किन बढाउने बढाउने यो निगमको अधिकार कालो बजारीतर्फ अगाडि बढेको जस्तो एउटा कालो बजारी संयन्त्र बनेको जस्तो देखिएको छ भनेर पनि आरोप खेपिरहेको छ आय निगमले यसो हेर्दा त्यो पनि देखिन्छ र सरकारकै मिलेमतोमा हो अथवा के हो आज हामी यिनै सेरोफेरोमा केन्द्रित हुनेछौँ हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ अध्यक्ष हुनुहुन्छ उपभोक्ता हित संरक्षण मञ्चका ज्योति बानिया यहाँलाई हार्दिक स्वागत छ धन्यवाद छ यो के भइरहेछ यहाँ यो पेट्रोलियम पदार्थबाट सुरु गरौँ अरूमा आउँला मूल्य बढ्यो प्रधानमन्त्रीको ठाडो आदेशमा घट्यो यो गलत थियो यो गलत थियो हेर्नुहोस् त अब भदोक पन्ध्रबाट अहिलेसम्म चार सय पचास ग्यासको कुरा मात्रै गर्ने हो भने चार सय पचास बढाउँछु भनेर लाग्नुभयो किन लाग्नुभयो अब हामीले प्रष्टै भाषा हिजो दुईवटा भन्नुभएको छौँ सीमित ग्यास उद्योगहरूमा ग्यास ल्याएर डम्प गर्ने जस्तो अब नेपाल ग्यासकै क्यापेसिटी कति छ भन्दा पच्चिस हजार मेट्रिक छन् टन छ पच्चिस हजार मेट्रिक टन ल्याएर डम्प गरेर अनि रातारात अब उताबाट के छ भने प्रधानमन्त्रीले पनि वास्तवमा फसा जस्तो हामीलाई लाग्छ प्रधानमन्त्रीले ल ला होइन यो ग्यासको भाव बढाउनु पऱ्यो कति त भन्दाखेरि चार सय पचास प्रति सिलिन्डर चार सय पचास पचास रुपियाँ बढाउने भन्ने बित्तिकै अब यो यसो हेर्दाखेरि सामान्य देखिए पनि दुई पच्चिस सय मेट्रिक टन ल्याएर डम्प गर्ने सस्तोमा अनि त्यो त्यही डम्प गरेको पच्चिस सय मिट्रिक डनलाई चाहिँ अब चार सय पचास प्रतिशतले नहर बिक्री गर्नु भनेको चार पाँच अरब चाहिँ त्यो उपभोक्तासँग त्यो अलग्गै मिठोसँग उठाउनु पाउने सोझै ठग्ने सोझै ठग्ने नि यो त हेर्नुहोस् यस्तो गलत काम गर्न जसले सिकायो नि त्यो चाहिँ वास्तवमा त्यो दण्डित हुनुपर्छ त्यो त यहाँ यतिकै सामसुम होला जस्तो लाग्यो मलाई तर त्यस्तो गर्न चाहिँ गराउनु पनि हुन्न गर्न बिल्कुल गलत हो गलत हो नि यो त यो त हेर्नुहोस् छानबिन म त हामीले हिजोदेखि भन्न आएको यो किन भइरहेछ कसो भइरहेछ संसदीय छानबिन पहिला त संसदीय छानबिन हुन्थ्यो क्या हामीले कुरा उठाउने बित्तिकै संसदीय छानबिन हुन्थ्यो भयो यो पनि अहिले पनि तपाईँसँग तपाईँ मार्फत भन्न चाहेँ मैले संसदीय छानबिनको विषयवस्तु हो यो अब यदि संसद छ भने ज जनताप्रति जिम्मेवार छ भने संसद छ भने यही नै संसद पनि त्यही अब हामीले त अहिले त सरकार संसद र के छ भने उसलाई व्यापारीको बिचमा भरकै फरकै छुट्याउनु सकिहाल्छौँ किनभने भाषा एउटै हुन्छ सबै उस्तै उस्तै छन् सबै व्यापारी यस्तो भए भएर बसिआ व्यापारीले ती संसद चलाछ भन्छ त्यो होइन त्यसो भन्दा पनि यदि जिम्मेवार बनियो भने त छानबिन होस् क्या हामीले भन्छौँ नि त हामीले दावाका साथ के भन्दा भने होइन स्टोरेज गर्न लगाइयो स्टोरेज गर्न लगाएपछि चाहिँ तिन चार अरब उपभोक्ता फेरि सबभन्दा बढी पेट्रोलियम पदार्थ खपत हुने भने कहिले डिजेल ग्यास पेट्रोल ख खर्च खपत हुने भनेको यो बेला हो क्या यही बेला बाटो राम्रो हुँदैन ए बेला चाडबाड बढी छन् अब ग्यास चाहिँ बढी के छ भने हिउँदमा हुन्छ त्यो जाडोको बेला हुन्छ त्यसपछि अहिले हुन्छ त्यस यसमा त नागरिकलाई मिठोसँग लुट्नलाई जुन प्रयोग गरियो आ, थियो थियो। थियो, थियो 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 को को अब जहाँ पाँच अर्ब त्यो प्रपञ्चानबिन हुनुपर्छ अनि अर्को भनेको के हो भने हेर्नुहोस् अब उहाँले भन्ने भनेको आधार एउटा स्वचालित मूल्य प्रणाली हो अठ अडसाठी सालको स्वचालित मूल्य प्रणालीको सिफारिस गर्दा म एउटा हुँ र त्यो एउटा समिति बनाएको थियो आयलिम्बूको छानबिनसँग सम्बन्धित अब के भयो भने भने ए बाबा यो त किन गर्ने करेक्सन गर्नु पऱ्यो सधैँ बढ्नै नदिने स्थिति बन्नु भएन अब एउटा बाटो, हो वी न वी न बाटो हो। के हो त उन उइनको बाटो के हो भन्दाखेरि हामीले के गर्यौँ भने सुचालित मूल्य पढ्याल्नु जाने यसरी हुने भन्ने त्यहाँभन्दा सम्बन्ध एउटा बुँदा के छ त्यहाँ भने पाँच प्रतिशतभन्दा बढी चाहिँ एकैपटक नबढाउने है अनि यदि पाँच वर्षभन्दा बढी बढाउनु पऱ्यो भने मूल्य स्त्रिरीकरण कोष चाहिँ कोष पैसा प्रयोग गर्ने भनेको छ म सदा गर्दा मै हो क्या तर त्यो अडचालिस सालमा अठसठी सालमा अठसठी अठचालिस त्यो त्यसपछि मात्रै यो मूल्य स्त्री कोषको कुरा र स्वचालित मूल्य प्रणालीको कुरा आएको छ अब हामी त जिउँदैछौँ अहिले त सिफारिस गर्दाहरू त त्यहाँ त्यो नियम चाहिँ जिउँदैछ तर के भनियो भने चार सय पचास सोह्र सयमा दिइरहेको सामानलाई चार सय पचास के छ भने अहिले अठार सय दिइरहेकोलाई अब सोह्र सय दिइरहेकोलाई उहाँहरूले अठार सय एक्काइस सय रुपियाँ चाहिँ म लि लिनै छोड्छु भन्यो यसको मतलब त्यो भनेको पाँच पर्सेन्ट हो त ल त कसैले हिसाब गरेर देखाओस् त कोही त्यस्तो रहेछ भने भन्नुहोस् न माथि गर्यो भने भने मूल्य चाहिँ त्यसलाई गर्ने परिपूर्ण गर्ने भनेर भनेको छ अब तर अब भन्यो त्यत्तिकै है मूल्य स्थिर के अरे स्वचालित मूल्य प्रणाली गलत कुरा गलत कुरा बोकेर कसैले पनि नहिड्नुको लागि आग्रह गर्न चाहेँ यो त छानबिनको विषयवस्तु हेर्नुहोस् यो किन भयो कसरी भयो हामी भन्न तयार छौँ किनभने हामी त्यतिकै बोले गरे मैले चिनेको सरकार भनेको सम्मान्य प्रधानमन्त्रीजी हो उहाँलाई कुरेरै यो आदेश भएको छ लिखतमा चाहिँ थाहा थाहा छैन लिखित जुन हुन्छ नि एउटा सरकार भनेको त फर्मेलिटीको आधारमा चल्ने हो त्यो लिखतको आधारमा चाहिँ नहोला छुट्टै कुरा हो तर किन नभए त उहाँ कैलाश भएको बेला गर्नु पर्यो नि त त्यसो भने उहाँ कैलाश पर्वतमा के छ भने त्यो तीर्थवत गरिरहेको बेला यहाँ गर्नु पर्ने नि किन भएन त्यो बेला उत्रे उत्रेर अनि अनुमति लिएपछि मात्रै भएको छ त्यसो हुनाले त्यतिको भएको होइन त्यो हो एउटा चाहिँ के हो भने त्यसो प्रचण्डजीले त अनि आयल फोन खोज्नु भएको होइन त्यसो हो हेर्नुहोस् त मिलेन बिचरा कर्मचारीहरू अब सञ्चालन समिति को छ सरकारकै मान्छे छन् त्यहाँ त कोही बाहिरको मान्छे छैन सचिव छन् सहसचिवहरू छन् जम्मै त्यहाँ त कोहीन किनभने हामीले नुन र पेट्रोल पेट्रोलियम पदार्थमा त एकाधिकार छोडिया होइन त्यो त सरकारकै कन्ट्रोलमा राखेका छौँ अब सरकारको विचार अब आफ्नो प्रधानको विरुद्ध अहिले उ जिएम बोल्न सक्छ अनि सचिवहरू बोल्न सक्छन् उसले जे भने पनि अब अब गोदाई खान त उही हो नि आखिर त्यसो भए हुनाले त्यसमा खेल्नुभयो प्रचण्डजीले हाम्रो राजनीति राजनीति भन्यो नि त्यही हो क्या राजनीति भन्यो नि राजनीति गर्न पाइन्छ यो उपभोक्ता के गर्न पाइन्छ व्यवसाय गर्न पाइनँ नि तर अब त्यो भइरहेछ व्यवसाय राजनीति गर्ने मान्छेले हेर्नुहोस् एउटा मात्रै राजीव गान्धीको परिवारले एउटा मिडिया चलायो अहिलेसम्म सबभन्दा के छ भने सबभन्दा चाहिँ के छ भने अहिले टाउको खाने काम के भएको छ त्यो परिवारलाई पनि त्यही भूमि के छ भने कर्पोरेट हाउसको कारणले भइरहेको क्या त्यस राजनीति गर्ने परिवारले कहिले पनि कर्पोरेट कर्पोरेट हाउस चलाउनु समर्थन बटुल्नको लागि जसले बुझ्दैन छ ती नागरिकलाई देखाउनु तर हामी देखाउनको लागि त्यो त हेर्नुहोस् दुई हामी त त्यो एक सय एकाउन्न सालमा मेरो संस्था तयार भयो त्यो पछाडि लाएर बसिरहेको जो उहाँहरू चाहिँ के छ भने मूल प्रभाव राजनीतिको मूल प्रभावै आउनु भएको थिएन हामी त त्यो हेरेर बसिरहेको नि कसले कसरी गरिरहेको छ कुन ग्यास कम्पनी कसले छ के गरिएको छ तपाईँलाई एउटा कुरा भनौँ नेपाल ग्यास सबभन्दा पुरानो ग्यास थियो र यो नेपालको आफ्नो इच्छाले चलाएको थिएन ग्वालियरको राजपरिवारले चलाएको थियो त्यहाँ त सामान्य कर्मचारीदेखि ठुला कर्पोरेट हाउस जम्मै के छ भने जम्मै ग्वालियरबाट आएर आएर आए चलाइरहेको आए अवस्था थियो तर त्यो कसले किन्यो ल सोध्नु न एकपल्ट गोकुल भण्डारीले भन्ने कुरा छ होइन हो हो नै त्यो त के छ भने तर यसोको यसको यसको मतलब के हो भने त्यो दसपल्ट सोच्नुपर्छ कि आफू त्यो ठाउँमा सियुआई भन्छ कन्ट्रो कन्फ्लिक्ट इन्ट्रेस्ट भन्छ आफूले गर्दाखेरि चाहिँ त्यस्तो कामहरू गर्नलाई दसपल्ट सोच्नुपर्छ किन अरूले गर्दाखेरि किन स्टेट भनेको त ऊ अभिभावक हो नि अभिभावकले नागरिकलाई ठिक गरे कि अर्कोले ठिक गर्यो भनेर हेर्न दसपल्ट सोच्नुपर्छ मैले किन भनिरहेको छु भने हेर्नुहोस् यो पहिला सल्लाह बगिया थियो अहिले चाहिँ जब त्यो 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 चाहिँ आयो दुई तिनवटा कामहरू जस्तो अब ग्यासकै सिलिन्डरकै कुरा गरौँ न सिलिन्डरमा हामी कराएर हिँड्नुपर्ने छ समिति बनाएर बसिरहेको अवस्था छ सिलिन्डर हेर्नुहोस् त कस्तो छ भने नि तपाईँले जुन मान्छेहरू नाम लिनुभयो यस्तो हेर्दाखेरि एकदमै त्यो मन कचक्कलाएर कु कुडिन्छ क्या कस्तो के अमिलो हुन्छ मन तपाईँले यो सिलिन्डरको मापदण्ड ठुलो बनाउने कुरा नेपालमा आजको मितिसम्म कानुन रूपमा चाहिँ चौध पोइन्ट दुईको मात्रै सिलिन्डरलाई हामीले अनुमति दिएका छौँ त अनुमति दिने ठाउँमा उप यो उपभोक्ताको तर्फबाट हाम्रो संस्था पनि छ नेपालमा कानुन रूपमा चल्ने भनेको अहिले जम्मा चौध पोइन्ट दुईको हो अरू जम्मै गैर कानुनी हुन् तर विडम्बना के हो भने अहिले पचास कि किलोको चार सय पचास किलोको प्रमोसन गर्दै प्रवर्धन गर्दै हिँड्नु भएको छ तर एउटा कुरा तपाईँले भनौँ श्रीलन्ड भनेको बम हो त्यो बम चौध पोइन्ट दुईको एउटा पाटनमा फाट्यो अहिलेसम्म त लिक मात्रै भयो भाषा छ जस्तो मेरो मान्य चाहिँ चन्द्रभाण्डाले लिक भएको कारणले समस्या पर्नु भएको भ्रष्ट एउटा मात्रै भएको छ त्यो पाटनको ताम्राबागा ताम्रगार परिवारमा भएको छ त्यो त्यहाँ चाहिँ छजना एउटै ज्यानमा मरे भ्रष्ट भएको कारणले गर्दाखेरि त्यो एकछिनलाई कल्पना गरौँ पचास किलो यो त चौध पोइन्ट दुईको त ब्रस्टहरू त के छन् छजना मऱ्यो भने पचास किलोको ड ब्रस्ट भयो भने के हालत अब चार सय पचास किलोको पचास किलो होला त्यो हेर्नुहोस् त्यो त्यति ठुलो ठुलो सिलिन्डरको लागि किन खोजिँदैछ हजुर साइयो यो अब अहिले त के छ भने यो चार सय पचास किलोको ग्यास बर्ने सिलिन्डर यो यो चाहिँ हामी त सोचे त अहिले राज्य सत्ताको दुरुपयोग गरियो त भन्दैनौँ तर गर्न खोजिँदैछ यो नगइदियो राम्रो हुन्थ्यो क्या यो अगाडि बढ्दैछ यो त भयो नि प्रमोसन भइरहेछ आदि त्यति भइरहेछ लगाउनु रोक्नु रोकौँ आदि त्यति भनेर छ तपाईँले रोकौँ भन्दाखेरि के भन्छ होइन यसो छ यो अरू देशहरूमा छैन क्या यति ठुलो विश्वमा कहीँ पनि छैन किलो सिलिन्डर किनभने यो त बम हो नि यो त चार सय चौध पोइन्ट दुई त बम हो त्यसले त छजना मान्छे मार्यो भनेपछि नेपालमा यो चार सय पचास किलो वितरण गर्ने अनुमति क्या दुइटा कम्पनीले अहिले प्रमो एकदमै एग्रेसिभली लगाइरहेछन् हाम्रा साथीहरूले गएर रोकिरहनु भएको छ त्यो तालाबन्दी गरिरहनु भएको छ सूचना पाएसम्म चाहिँ भनेपछि त्यो सिलबन्दी गरिरहेछ सिलबन्दी गर्नलाई जसरी अहिले जुन तपाईँले चिनीको कुरा उठाउँदै हुनुहुन्थ्यो जसरी त्यो सत्तरी किलो चिनी के छ भने सत्तरी मेट्रिक टन चिनी रोक्दाखेरि कुन हालत भइरहेछ त्यसै गरी उहाँहरूलाई समिति हामी यति मात्रै भन्नु

बस बस तो तो अब भाग्यवश दुर्भाग्यवश हामीले पनि त्यो समितिमा राखिरहेको छ अवस्था रहेछ होइन त्यो समितिले आफ्नो ठाउँमा काम गर्छ तर हामीले भन्न खोजेको कुरो के हो भने त्यो चाहिँ अरू देशमा नभए हुनाले स्वाभाविक रूपले नहुँदैन भन्ने हो तर जान्छ बजारमा त गइ नै सकिया ठुला अहिले उद्योगहरूमा के अरे उषा हेर्नुहोस् त के छ भने ठुला ऊहरूमा चार सय पचास किलो पचास किलो तपाईँले ठुला कारखल कारखानाहरूमा आदि दिनमा जबरस्ति उहाँहरूले प्लान्ट गरेर राखिरहनु भएको छ तर त्यो हामीलाई कानुनी रूपमा होइन त्यो अहिले दुईवटा कम्पनी मनोज ग्यास र नेपाल ग्यासले वितरण त्यो अहिले चाहिँ हामीले अनुसन्धानको क्रममा देखेको चाहिँ त्यो दुईटा कम्पनी ककसको कसको रहेछ त भन्दा अघि फेरि तपाईँले कुरा, कुरा उठाइहाल्नुभयो नेपाल ग्यास कसले किन्यो हो भनेर होइन अब प्रचण्डजी जो प्रधानमन्त्री हुन्छ उहाँका भान्जा गोकुल भण्डारीको नाममा त्यो कम्पनी छ अब अर्का यता मनोज ग्यास रमेश रिजाल राज होइन रमेश रिजाल पनि अब एकै ठाउँको मान्छेहरू भयो यसो त भन्न मिल्दैन तर पनि एकै ठाउँको मान्छेहरू हो उहाँ चाहिँ उहाँ पनि पर्साको उहाँ पनि पर्साको त्यो स्थिति छ मैले म म त गरेँ होइन त्यो त हो नि यो यो नगरिदियो हुन्थ्यो भन्ने मात्रै कुरा हो हामीले गलत काम सही काम गर्दाखेरि हामीले सोलौट गर्नुपर्छ किनभने ग्यास मन्त्री र प्रधानमन्त्रीहरू मिलेर यस्ता कामहरू गर्छन् भने अनि उपभोक्ताले कहिले अधिकार पाउने संविधान दिएको मौलिक हक कहिले पाउँ हाम्रो कुरा के रह्यो भने हाम्रो चित्त दुखाइ पनि त्यसैमा हो कानुनी कुरा गर्नलाई हामीलाई आपत्ति भएन तर अब सत्ताको गलत दुरुपयोग गरियो भने त्यो त्यो पनि अब कानुन रूपमा गर्दाखेरि हामीलाई आपत्ति त्यही भएर त्यसैको लागि मन्त्री त अहिले हेर्नुहोस् प्रधानमन्त्री मन्त्री त त्यसैको लागि बन्न खोजिया हो कि त्यसो हामीले के भन्दैछौँ भने हामीले पहिला भेद छुटाउन सक्थ्यौँ कि यो व्यापारी हो यो राजनीतिका नेता हो कम्तीमा व्यापारीले बेठिक गऱ्यो भने राजनीतिले राजनीतिले राजनीति मूल बाटो हो नि त मूल कुराले मूल केस नीतिले चाहिँ सच्याउँछ भन्ने हो जब एउटै भयो भने त अब के अपेक्षा एउटै भयो होइन अवैध काम भयो यहाँ होइन तपाईँले भन्नुभयो वैध छैन नेपाल आयल निगमले अनुमति दिएकै छैन चार सय पचास किलो पचास किलो सिलिन्डरलाई गुणस्तर अब अहिले बजारमा छ सिलिन्डर भनेपछि त अब यी कुराहरूमा त

हिमीलाई टेलिभिजन मार्फतै आग्रह गर्नु चाहे यदि संसद छ भने यो देशमा हामीसँग त कति छ भने हे लेख्दाखेरि के लेखे यिनीहरूले भने प्रत्येक नागरिकलाई साधारण सत्ता यो देश ता ता यो देशको साधारण सत्ता कसमा हुन्छ भन्दा नागरिकले भनियो अनि तल कहाँ कहाँ गएर चिप्लाइयो भन्दा ल है कसरी प्रयोग गर्ने त्यो भन्दाखेरि यो मतपत्र उचालेपछि सार्वण सत्ता सुरु हुन्छ खसालेपछि समाप्त हुन्छ भनियो अब खसालेर कहाँ छ त भन्दा संसदमा छ संसद चाहिँ जिउँदो हो कि मरेको हामीले यो विषयमा थाहा भएन क्या विशेष गरी यो बजारको विषयमा यत्र यत्र घटनाहरू घटना छन् है एउटा दुईवटा सांसदले फ्याटाफुटुक यसो पट्याङ फुटुङ के छ बोले जस्तो बोले जस्तो गर्छन् तर ए कुरा त यस्तो आयो नि त एउटा नागरिकको मान्छे नागरिकले त बोल्यो नि त यो कुरा के हो त ए यो त यो, यो पनि त साजनीहरूले बोले हो नि छानबिन गर्नु पर्यो ए बाबा गलत कुरा हामीले गरेको भए हामीले का कहिले होस् कि सजाय होस् कि के के गर्नुपर्छ गरियोस् कि तर गलत के हो भने गलत गर्नु पाइएन क्या हरेकको खेलको नियम खेलको नियम आफै बनाउने आफै पुरा पार लाउनु पर्ने मित्दै हुने यो त के छ के भन्नु पर्यो होइन हामीले जे गर्यो त्यही कानुन हो भनेर भनिदिनु पर्यो त्यो भन्दै पुग्छ कि हामीलाई <सदीण गरें> बोल्दै <दे> भयो <सदीण गरें> बोल्दै उक भयो हुमी हुन्छ होइन हामीले जे भन्यो जे गर्यो त्यही मान्नुपर्छ दुनियाँले हाम्रो चाहिँ राजनीति यति गरे हो राजनीति के छन् जोगिमन गरायो हो त्यसमाले हामीले गरेका काम नै ठिक हो भन्ने के एउटा कानुन छुट्टै लिइदिए पर्यो पऱ्यो क्या तर नबोले मात्रै हो तपाईँले बोलेकै शब्द हो नि ही कानुन हो भन्ने कुरा अहिले भइरहेको त्यो त बेठिक कुरा हो र त्यो मैति मात्र फेरि भन्न चाहेँ हिमालय टेलिभिजनबाट ती सांसदहरू विशेष गरी सहमुख मार्फत समितिका साथीहरूलाई के भन्न चाहेँ भने यदि जनताप्रति जिम्मेवार हुने हो भने यदि जनताकै काम वास्तव गर्ने हो भने गैर कानुन कामको काम कानुन काम, बनाएर दिएको कुरा ठिक भयो कि बेठिक भाव हेर्ने भनेको तुरुन्तै हेर्नु पर्यो तुरुन्तै जानु पर्यो नि किलो पड्किने हो भने के हुन्छ चौध पोइन्ट दुई पड्किँदाखेरि अहिलेसम्म लिग जस्तो मेरो मान्य सांसद चन्द्र भण्डारीहरू लिक भएर उहाँहरूको कुनै ठाउँमा लिक भयो लिक भएपछि त्यो चाहिँ के छ भने दुईजनाको त्यो अवस्था भयो तर पड्किएको अवस्था भनेको पाटन मात्रै छ छ भने पनि कानुन बनाएर दिनु नियम बनाएर दिनु नि होइन यो त गलत हो हेर्नुहोस् यो अहिले जुन काम भएको छ त्यो एकदमै गलत हो यो त अरू देशमा भए अक्षम्य कुरा हो अहिले ठुलो कुरा के छ भने संसदीय महाविको प्रसन्नको कुरा आउँथ्यो तर छानबिन त कसैले गरिदिनु पऱ्यो छानबिन छैन अहिले पनि दबाब छ हेर्नुहोस् भागाभाग छ अहिले चाहिँ के छन् यो यो अनुमति दिने भनेको आयल निगमको आयल निगमले पत्र लेखेछ मलाईसँग जबसम्म ना गुणस्तर नाप्तवली विभागले दिँदैन तबसम्म म चाहिँ के छन् गर्न सक्दिनँ भन्छ गुणस्तर नाप्तवली विभागले के गर्ने हो भनेर पन्छा छ उसले चाहिँ समितिमा हामीले पनि राखेर हामी नि कराए हुनाले हामीले पनि राखेर पन्सा छ त्यसो हुनाले यो जुन काम भए जो व्यापारी उयो राजनीतिज्ञ भएपछि सकियो होइन अहिले त त्यही देखिया छ हेर्नुहोस् अब नगरिदिए हुन्थ्यो अरू देशहरूमा राजनीति गर्ने मान्छे सबभर व्यापारमा संलग्न हुँदैनन् परिवारहरू संलग्न उनीहरूले सियुआई हुन्छ यो स्वार्थको नियमले दिँदैन भनेर भन्छन् तर हामी कहाँ भनेको राजनीति गर्ने जस्तो तपाईँले अब प्रष्टै भाषामा भन्न चाहे नि एकजना नेता उद्योग मन्त्री उद्योग उद्योगवाणिज्य तथा आपूर्ति मन्त्री हुनुभयो सुरुपश्चिममा के छ भने ग्यास उद्योग थिएन उहाँले के गर्नु भयो भने आफै भयो बेला कसैको नाममा आफ्नै परिवारको नाममा ग्यास उद्योग खोल्नुभयो भयो अर्कोपल्ट मन्त्री हुँदा आउँदाखेरि बेचेर आउनुभयो अनि उहाँले कति पैसा पाउनु अरे अरे एक्काइस करोड बाइस करोड रुपियाँ आफै भयो बेला यसको मतलब राज्य सत्ता भनेको हो दो त्यही दोहनको लागि हो त त्यही दोहनको लागि हो त अब उहाँहरूले आफ्नो वर्ग परिवर्तन भनेको राजनीतिको वर्ग परिवर्तन हो त यो, यो, यो ना ना त अलिकति बेठिक यसो हेर्दाखेरि पनि यो नपस्ने कुरा हो क्या नपस्ने काम नै नगर्नको लागि कम्तीमा खेलको नियम सबैले मानिदिनुको लागि चाहिँ त्यो आग्रह त तपाईँले तिसौँ वर्ष चालिसौँ वर्षदेखि गर्दै आउनु ठुलो कुरो कर्मीहरूले तर यिनको चेत त खुलेको छैन यिनलाई त त्यही कुरा प्रयोग गरेर कसरी मिच्ने कहाँबाट मिच्ने कहाँबाट कालो बजारी गर्न सकिन्छ कहाँबाट आफ्नो चाहिँ जो गर्न सकिन्छ भन्ने मात्रै ध्यान भयो होइन अब जनताले त तर पनि पनि बुझे गर्ने होइन होइन त्यो देखियो अब म यति मात्रै कुरा गर्न चाहे के चाहेँ भने नेपालमा त्यति सहिलो चाहिँ जसरी उहाँहरूले सोचिरहनु भएको छ है त्यो त्यस्तो चाहिँ सहिलो छैन म यति मात्रै आग्रह गर्न चाहेँ यो के छ भने खेलको नियम हामी कहाँ छ हामीले कानुनी शासन भन्यो ठुलो कुरो नैतिकता हो क्या नैतिकता त्यो यसो हेर्दाखेरि पनि त्यो काम कसैले यो अहिले मैले भनेको कुरा यदि संसदमा तैँले किन यसो बोलिस भनेर हामीले रेकर्ड गर्न लगायौँ हामीले खोजिरहेको छौँ नि त्यो कुराहरू रेकर्ड गर्न त्यो के सबै डराएर अवस्था छ है सबैलाई चाहिन्छ चा, त्यो सत्ता त सबैलाई चाहिन्छ नि त सत्ता सबैलाई चाहिने भए हुनाले त्यही मान्छेहरू बिना तिनै शक्तिहरू बिना समर्थन बिना सम्भव सम्भव छैन त्यसो हुनाले त्यो त्यो स्वार्थको कारणले उहाँहरू हामीले त हेर्नुहोस् प्रतिपक्ष देखिरहेको अवस्था छैन सत्ता सत्तापक्ष यो कुरा प्रतिपक्षले बोलेको छु किन भयो बोल्छौँ हो ऊ त के ऊ त्यो अब उसको स्वार्थको लागि आफूले काम गरिरहेको अवस्था छ त्यसो म यति मात्र फेरि पनि सबै एकै ठाउँमा बसेर सबै राजनीतिक दलहरू एकै ठाउँमा भएर देश लुट्ने उपभोक्ता ठग्ने काम गरिरहेछन् सिधै साह्रै भन्दा साह्रो भन्दाखेरि त्यो किनभने बोल्नुपर्छ क्या उसको त काम बोल्ने हो नि त कम्ती बोल्ने हो त्यसलाई कोर्स गरेर ल्याएर त्यस भए यो ग्यासको सन्दर्भमा चाहिँ छानबिन दुईवटा कु हामीले भनेका छौँ एउटा हिजो किन सुरु भयो कसरी सुरु भयो कसरी बैठान भयो त्यो पनि संसद त्यो चाहियो त्यो ज्वरो चाहियो चालिस किलो र चार सय पचास किलोको जुन आइरहेको छ ग्यासको तपाईँले कुरा उठायो हुनाले त्यो विषयमा पनि के छ दुइटा अनि संसदीय छानबिन छानबिन भएर कम्तीमा संसदीय छानबिन होस् अब हुँदाखेरि त भयो त हिजो जनार्दनजीको विषयमा त्यो उस के छ भने सिसिटिभीको विषय भयो अर्को अघिल्लो संसदीय त गऱ्यो नि कम्तीमा र यस्तै खालि के छ भने अहिले त हुनु नि त गर्नु त पर्यो नि कम्तीमा त्यो नाटक खुब र होइन चिनीको हालत त्यस्तै छ हेर्नुहोस् अब चिनीकै कुरा गर्ने अहिले भर्खरै पुलिसहरूको कुरा गर्नुभयो सत्तरी मिट्रिक टनको कुरा हेर्नुहोस् त्यो बिचरा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको डिजीलाई थालखौँ भालखाउँ भएको छ अब हामीले सूचना दियौँ हामी लगायत हाम्रै जस्तै साथीहरूले सरकारको यो यो यसले के के खोज्दै भने होइन हामीले उसले सत्तरी मेट्रिक टन स्टोरेज गरेर राख्या छ सबभन्दा के छ त्यस्तो खाले नेपालभरि कतिवटा छन् भनेर नौवटा दसवटा छन् ल्याएर राख्या सबभन्दा घोटाला नै त्यसरी भइरहेछ उसले जम्मा पैँसठी सत्तरीमा बढी बेच्नु पर्नेमा अहिले एक सय बिसमा तिसमा बेच्न थालिसक्यो केही गर्नै परेन कतिमा लेइस र कतिमा बेच्दैछ त्यति मात्रै हेरिदिनुहोस् हिसाब हिसाब चाहिँ विवरण मात्रै मागिदिनुहोस् भनेर भन्यो तर यो यो केसमा त वाणिज्य आपूर्ति तथा उप संरक्षण विभागै मिल्यो भन्ने पनि आइरहेको छ अहिले आजको मितिसँग त्यसरी अपना मिलेर चाहिँ चाहिँ यसलाई प्रक्रिया अगाडि अपनाएर दबाब छ यसमा हामीले नि बुझेका छौँ उसले नि के भनेको सुनेको छौँ भने जसले उसले पखलास प्रधानमन्त्री आउँछ अनि देखाइदिन्छु भने सुनेछौँ हामीले यसको मतलब के हो भने अहिले हेर्नुहोस् चिनीमा जस्तो ठुलो घटला नेपालमा वास्तवमा यो त वास्तव नगाएर विषय मात्रै हो ए चिनी खाने एक किलो दुई किलो खाने मान्छेले के मतलब भनेर भन्ने मात्रै हो नेपालमा चिनीमा भन्दा ठुलो घोटला नेपालमा अरू कुनै अर्थव्यवेश सबल मूल्य बनाउने भनेको मात्रै हो र हेर्नुहोस् त नेपालमा चिनी जुन छ नि चिनी चिनीको उद्योगहरू कहाँ छन् भने त्यो हाम्रो भारतीय बोर्डरबाट दस किलोमिटर छन् जम्मै अरू जब किसानले उखु किन्छ उखु जम्मै कहाँ लाहरू बिदिन्छ भन्दा हजार क्विन्टल भन्छ बाह्र सय त्यो मि त्यो मिटर त्यो त्यहाँभित्रको त्यो त्यो नाप्तल बिगार्दिएर बाह्र सय के छ भने क्विन्टलको हजार क्विन्टल भनेर दुई दुई सय किन् के छ भने बढी ल्याए ल्या हुन्छ अनि के छ भने ऊ त्यो त्यो चाहिँ उखु कहाँ बेचिन्छ भन्दा त्यही इन्डस्ट्रीले इन्डियामा बेचिएर हुन्छ अनि हेर्नुहोस् अब चल्या हुँदैन आदि दिनु हुँदैन इन्डियाबाट चौवन्न पचपन्न रुपियाँ प्रति किलो चिनी लिएर आएर उसले मेरो चिनी भनेर के छ भने आफ्नो चिनी भन्छ आफ्नो केजी भन्छ गत सालहरूसम्म त पैँतालिस हजार मेट्री टेन योभन्दा अघिल्लो वर्ष गत साल चाहिँ सबभन्दा क कम आएको बाइस हजार मेट्रिक टेल ल्याएको थियो खा साल ट्रेनिङ र खा खाद्य संस्थानले अहिले त्यो ल्याउनु पनि दिएन म फेरि पनि भने माथि वास्तवमा यो त अब जिउँदा जो संसद नभएर मात्रै हो यो किन ल्याउन दिइन को लागेको छ अर्थमन्त्री अर्थ मन्त्रालय किन लाग्यो प्रधानमन्त्री कार्यालय किन लाग्यो यसमा ल्याउन नदिनको लागि यदि सबै मलाई मिलेर चाहिँ बाह्र पन्ध्रजना जो बाह्र पन्ध्रजना मान्छेले भारतीय भारतबाट सस्तोमा त्यो हेराएर आफ्नो बोरामा बोराबन्दी गरेर पुरै केससम्म लिएर आएर मैले पैसा पन्चानब्बे रुपियाँ नब्बे रुपियाँमा पाउने चिनी अहिले एक सय पच्चिस पुगिसक्यो अब उहाँहरू के हो भने सबभन्दा बढी खपत हुने भनेको तिहार तारा ताका हो उहाँहरू एक सय पचास बनाउनु खोज्दै हुन् यत्रो दिन डाँडा लुट हुँदाखेरि पनि ओहो के छ भने अह सरकार हेर्दा सरकार है सरकार त त्यो आफैसँग हामी त सरकारैसँग लड्नु छौँ भनिसकेको छौँ किनभने सरकार होइन सरकारसँग नभए त अनुमति दिइहाल्थ्यो नि ऊ बिचारा त सालटेणीले चाहिँ चिनी अनुमति ल्याउन पाउँ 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 छ है उसलाई अर्थ मन्त्रालयले पाउँदैन तँले किन चाहिँ ल्याउनु पर्यो भनेर भनेको छ त्यसो सरकारको त कुरै रहेन सरकार हामीले त्यसै त्यतिकै सरकार र व्यापारीको बिचमा भेदै छुट्याउनु सकेनौँ भन्दा छौँ हामीले लाक्षणिक रूपले त्यति भनेपछि पुगिहाल्यो चिनीमा पनि अब त्यस हुनाले यो ठुलो घोटाला हो क्या यो घोटाला अरू देश हो भयो भने त संसद जिउँदो हुन्छ हेर्नुहोस् यसरी भन्ने बित्तिकै लेखेर दिनु पनि सरकार संसद प्रतिपक्ष सबै सबै होइन अहिले त्यो त के छ भने अहिले उनीहरूको त चन्दाको स्रोत होला तर चन्दा जनतामाथि त त्यस्तो लुट गर्न पाइएन नि हेर्नुहोस् न अब जिरा जिरा त मैले छ सय रुपियाँ पाउने जिरा मैले त तेह्र चौध सय भएछ अहिले कहाँ नि अहिले त सोह्र सय पुगिसक्यो अहिले सोह्र पुगिसक्यो पैसा अब बजारको कुरा अब हजार रुपियाँ मैले प्रति किलो तिर्नु पर्ने किन भन्दाखेरि त्यहाँ पनि छ जसरी नेपालबाट बाहिरबाट आएको सुपारी के छ भने इन्डियामा जान्छ नेपालको सुपारी भन्दै त्यसै गरी के छ भने बाहिरबाट उत्पादन त जिरा हुँदैन इन्डियाको राजस्थानबाट बढी आउने हो त्यहाँ आएको जिरा चाहिँ जम्मै के छ भने केही व्यक्तिहरूले सङ्कलन गरेर चिन्तिर पठाइदियो अब अभाव छ जब माग र आपूर्तिको असन्तुलन हुने बित्तिकै चिनतिर भन्छ महिनामै हजार रुपियाँ किलोमा कि अब जम्मै यहाँ नेपालमा आगो जिरा चाहिँ कलेक्सन गरेर चिनतिर गयो चिनतिर पठाइयो अब अब जानी जारी पठाइयो अघि अब को छ भने पनि तपाईँ छक पर्नुहुन्छ त्यो कोरो छ भनेर यसो हाम्रै रिपोर्ट भन्दैन होइन आफ्नै रिपोर्ट लगाउनुहोस् त तपाईँले छक देख्नु मैले भने के हो भने मैले छ सय रुपियाँमा पाउनुपर्ने जिरा अहिले सोह्र सय रुपियाँ पुग्यो हजार पुऱ्याउनेको होइन पुऱ्याउनु त त्यही ए बाबा सरकारमा जो छ नि उनीहरू नै के छ भने संलग्न भएर गएर काम गरिहाल्छ मन्त्रीहरू हामी हेर्दैछौँ अब त्यसो भए उनीहरूले यति यस्तो अपराध गर्नु दिने नेपालबाट जिरा नेपालमा अब के छ भने उत्पादन हुन्छ जिरा आपूर्ति नभएको ठाउँबाट था के छ भने अनि निर्यात गर्ने निर्यात गर्ने अनुमति कसरी पायो त्यसले ल भन्नुहोस् न त्यति उत्पादनै हुँदैन जुन कुरो उत्पादनै हुँदैन आफ्नो देशलाई पुग्या पनि छैन अभाव आफ्नो देशलाई त के पर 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 न पर न हो भने कहाँ पुग्नु भने मैले पुग्या भए त मैले छ सय रुपियाँ प्रति किलो पाउने जिरा म उपभोक्ताले पर्नु पर्ने घर घर पुग्नु पर्ने जिरा मैले हजार रुपियाँ बढी तिर्नु पर्थ्यो जबकि त्यो अभाव सिर्जना गरेर आफ्नै बजार जस्तो मानेर सल्लाह लाएर ल्याउनु ल्याउ ल्याउन दिइरहेको कुरा उसले त चिनमा निर्यात गर्नु भनेर दिएर नि त्यो भारतको भारतको अर्थव्यवस्थाले त त्यसलाई यो त बेमानी हो क्या जसरी सुपारी नेपालमा उत्पादन हुँदैन बाहिर लिएर आउँछौँ त्यसपछि त्यसमा त अर्थ मन्त्रालय नै त्यो हेर्नु अर्थ मन्त्री सिधै सिधैसँग हेर यही कुरा हामीले त मेरो काम उपभोक्ता हित संरक्षण मञ्चको काम उपभोक्ता र काम भुक्ने हो क्या टोक्ने हो भुक्ने हो हामीले भुकिरहेको छौँ तर त्यो हेर्ने भोगेको ठिक हो कि बेठिक हो तपाईँ जेल ठिक गरिसकि बेठिक गरिस भनेर भन्ने कुरा त पहिला सरकारले हो सरकारै संलग्न भयो भनेपछि उसले गर्ने कुरा भएन त्यो संसद हो क्या संसद त यत्रो पैसा जनताले यत्रो राज्यको ल ऊ लगाएर उ त्यही बोल्न भनेर पठायो नि त त्यो पनि त्यो दिउँजो छ कि त्यो छैन क्वेसनको त्यहाँनिर हो क्या अब यसो हेर्दाखेरि उहाँहरूले पहिला संसदीय छानबिन समिति किन हुन्थ्यो अन्त त्यहीँभित्रका मान्छेहरू त्यो सभापतिहरू जान्थे अहिले त को आग्रह छ भन्दाखेरि त्यो एउटा कार्टेलको आधारमा त्यो त यसो गर म यसो गर्छु भने आउँदो रहेछ त्यस कारणले जसले जो मालिक हो जसले पठाइरहेछ उसको विषय त छानबिन गर्दैन त्यसले त संसद हाम्रो लागि जीवित रहेन मरेको घोषणा गर्न मात्रै यो विशेष गरी यस्तो खाले विषयको लागि उपभोग यदि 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 जो जिउँदो छौँ भन्ने हो भने गरेर देखाउनु पऱ्यो यत्रो कुरा त आयो नि त तपाईँले तिनवटा कुरा त चाँडो कुरो त मैले भनेँ हगे हिजो किन यो स्टोक्यो तेह्र चौध छ तिन चार अरब रुपियाँ एक रातमै कमाउने गरी किन यो केसँग बढाउ बढाउने घटाउने भयो संसदीय छानबिन हुनुपर्छ चालिस किलो र पचास किलो पचास किलो र चार सय पचास किलो गैरकालो रूपले के छन् किन प्लान्टेसन हुँदैछ किन दौडिँदैछ त्यो छानबिन हुनुपर्छ चिनीमा यत्रो कुरा भइरहेछ किन के छन् छानबिन जम्मा फेरि एघार बाह्रजना क्या एघारजनाजनाले के छन् किन गरेर त्यो छानबिन हुनुपर्छ र यो जिरा जिरामा चामलको त झन झन बढाउनुपर्छ हेर्नुहोस् चामलको त हामीले जुन चामल किनेका छौँ त्यो चामल खानायोगि हो कि होइन भनेर दसपल्ट सोच्नुपर्ने अवस्था छ किनभने नेपालको राम्रो चामलहरू लडिएबाट इन्डियामा जान्छ कुनै छोक थिए थुनसेक छैन र त्यहाँबाट चाहिँ के छ भने कुहिसकेको कोटेट गरेको चामलहरू र अनि के छ भने हेर्नुहोस् त त्यो चामलमा अब कुनै पनि चामलमा घुम त हुनुपर्ने नि त हेर्नुहोस् त्यहाँ त्यो कमिलासँग सँगै लगाएर राख्नुहोस् कमिला नि टुइ टुइ टुइँ भाग उसलाई थाहा छ कि त्यहाँभित्र मैले खान नुहुने कुरा छ भनेर तपाईँ घरमा गएर तपाईँ लहर त्यो कमिलासँग छेउमा लहरल खाने योग्यमा पनि प्रश्न छ है यसै हेरौँ न त्यो कमिलालाई पनि के थाहा भइसक्यो भने यो यहाँभित्र विषादी छ छ केही गर्नै परेन नभए हामीले घरमा फ्रेस बिलमा कुटेको धान त दुई महिना भएपछि त्यसमा त घुन्ला नि त घुम्ला नि थाल्छ नि अहिले हेर के गर्नै परेन तपाईँ अहिले हो कि होइन यो त्यो उपोधाय संरक्षणको अध्यक्ष भन्ने मान्छेले बोल्यो अरे हो कि होइन भनेर यसो लहर राखिदिनुहोस् त ट्वेन्टी त कमिला पनि ट्वेन्टी माग्छ यसो खा यो सुँग्या यस्तो गर्छ यसमा बिस छ भनेर यो जबकि मान्छेलाई त थाहा हुँदैन यो बिस हो कि होइन भनेर भाव है यो हामी कहाँ यत्रो त्यो सग्लो के छ भने काउली आउँदाखेरि त्यो सग्लो सग्लो किन किन्दै मान्छेले थाहा छैन क्या त्यसो हुनाले हेर्नुहोस् यस्तो छ अपराध त्यसो हुनाले यो विषयमा त अब यदि जीवित संसद भएको भए रातारात के छ भने कारवाहीको सिलसिला सुरु हुन्थ्यो अब प्यादा कस्तो भयो भने अब यो राजनीति मूलनीति राजनीति राजनीति बिग्रियो भन्ने चाहिँ हामीलाई लाग्छ राजनीति त्यहीबाट चल्यो त्यही कालो बजारीबाट आ पैसाबाट राजनीति चल्यो पहिला पहिला त त्यति धेरै पनि भन्नु पर्थेन क्या कम्तीमा सामान्य के छ भने छलफलकै आधारमा नि होइन यो काम त हामीले गरौँ त भन्ने स्थिति हुन्थ्यो अहिले मेसो नपायो भने पनि सम्बन्ध विज्ञहरू त्यहीँ छन् है अब छानी छानी गएको खाने त अब झन् त्यहाँ माथि पनि के छ भने यो त झन् समानुपातिको त झन् राम्रो राम्रो मान्छेहरू जानुभएको छ है क्लस्टर एउटा पो हो तर अर्को क्लस्टर मिचेर पनि म जान्छु गरेर देखाउँछु भनेर भन्दा छ तर कसको लागि काम गरिरहेछ यो यो चाहिँ के छ भने प्रश्न एउटा विभाग छ नि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग यसले हामीले चाहिँ जनशक्ति नै पाएनौँ बजारमा अनुगमन त हामी गर्छौँ भन्छ नि हो त्यस्तै हो तपाईँ हिँड्नुहुन्छ होइन यसो छ अब यो अनुगमन भने पनि यो कानुनले के भन्यो उपभोक्ता उपभोक्ता सम्बन्धी विषय चाहिँ मौलिक हकमा मौ राखियो धारा चवालिसमा संविधानको धारा चवालिस के राख्यो भने यो मौलिक हक है प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्ने हक हुनेछ गुणस्तरीय वस्तु र सेवाबाट हानि पुग्यो बन, भने क्षतिपूर्ति पाउने हक हुनेछ भन्यो भनियो र के भनियो संविधानमा भने यो व्यवस्थापन गर्ने स्थानीय सरकार प्रदेश सरकार सङ्घीय सरकारले हो भनियो सङ्घीय सरकारको तर्फबाट सबै समन्वय गर्नको लागि यो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग हुनेछ भन्यो भनियो तर विडम्बना के भइदियो भने अब त्यो विभाग चाहिँ जम्मा काठमाडौँ मात्रै हो देश भनेर बसिरहेको अवस्था छ तर छ छ महिना उसले ती तिन महिनामा के छ भने यो विभागको निर्देशक आफ्नो स्वार्थको आधारमा के छ भने परिवर्तन भइरहेको छ पहिला एकजना हुनुहुन्थ्यो तिन महिना टिक्नु नदिकन अर्गल लिएर आयो किनभने उसको स्वार्थको यही चिनीको तपाईँले भनेकै चिनीको आधारमा अब ऊ बसौँ कि नबसौँ भन्ने विभाग प्रमुख जाने हो कि अब त्यो त्यो किनभने उसले कारवाही गर्यो ए अझै हाम्रोलाई कारवाही गर्ने यत्रो के छ भने लो हामीले किनेको स्रोत खोज्ने क्या जब के भन्छ भने उपभोक्ताले पनि आफ्नो के छ बिल माग्दाखेरि किनेको बिल देखा भनेर भन्न पाइन्छ विभागले त झन् रेगु रेगुलेटर अथोरिटी हो अब रह्यो अब हेर्नुहोस् बजा न बजार अनुगमनको कुरा भर्खरै गर्न खोज्नु हो तपाईँले यसको काम बजार अनुगमन गर्ने बजार स्वच्छ राख्ने स्वच्छ प्रतिस्पर्धा गर्ने स्वच्छ व्यापार गर्नेलाई प्रव प्रवर्धन गर्ने गलत काम गर्नेलाई नियमन गर्ने तत्कालै गएर चाहिँ के छ भने उसले तो नेपालभरि तोकेका मान्छेहरू हुन्छन् अहिले चाहिँ के छ भने प्रत्येक नगरपालिकाको प्रमुख कार्यकारी अधिकृत र सहायक सुडियो तोकिएको छ उसले गएर यसो सुन्ने बित्तिकै मन परेन भने तिन लाख रुपियाँ उत्तिखेर जरिमन गर्न सक्छ उत्तिखेर हिजारा लिएर आएर सिलबन्दी गर्नुसक्छ केसँग कारवाही छ गर्नु सक्छ मुद्दा चलाउन सक्छ त्यति थियो पावर पावर चाहिँ कानुनले दिएको छ त्यो मौलिकहरूको तहबाट बनाएको कानुन भएको हुनाले तर वाणिज्य विभाग अहिले जुन तपाईँले नाम लिनुभयो मान्छे त राम्रो जानुभएको छ डिजी अहिले यसमा विवाद छैन योभन्दा पहिला पनि राम्रो हो के गर्छु भन्ने मान्छे हो किनभने उसले अर्थ मन्त्रालयले के गरेर देखाएको छ अस्ति रूपमा अनुसन्धान आएको के था। था। के के अब के छ भने काम गर्दा सहसजीको रूपमा काम गर्दाखेरि केही गरेर देखाएको छ यहाँ चाहिँ उसलाई पनि थ्रेड भइसकेको छ दुई चार ठाउँ यसो गर्नेबित्तिकै यो त अलिक अब थ्रेड यो किन यति धेरै गऱ्यो अलिक कम गर्नु पऱ्यो देखाउने मात्रै एउटा देखाउने मात्रै हो क्या अब रह्यो अब रह्यो यो भनेको त फेरि त्यो विभाग दल जो भन्नुभयो यो त कानुन चलाउने हो मौलिकको कानुन चलाउने हो तर उसलाई भनेको चाहिँ के छ भने त्यो उपत्यका काठमाडौँ उपत्यका नै देश भन्ने परेको जस्तो अब ए काठमाडौँ उपत्यका एघारवटा एघारवटा के बाह्रवटा उहाँले द दस दस प्लस दस दुई दृट दुईजना भनेको चाहिँ खोज्दै हिँड्ने है दुईजना दुईवटा टोली अनि दस रोड टोली चाहिँ के छ भने अनुगमन गर्ने त्यहाँ कहाँ त भन्दाखेरि उपत्यका मात्रै हाम्रो कुरा के छ भने ए बाबा यो देश भनेको काठमाडौँ मात्रै हो त्यो ताब्लिजिङ मेरो देश हो हाम्रो जिल्लामै जानु परेन मेरो देश होइन त्यहाँको मान्छे चाहिँ के छ भने बजार उपभोक्ता होइन उपभोक्ता होइन त्यसले यो उसको चाहिँ हक छैन मौलिक हक उसले के भन्छ भन्दा ल मैले त प्रमुख के छ भने प्रमुख प्रशासनिक अधि प्रत्येक नगरपालिका गाउँपालिकाको सहायक चिडियाले दिएको छु त्यो जसलाई दिनुभएको उहाँले उसलाई त्यो नायरतामा र के छ भने परिचय पत्रमा सही गर्दामै फुर्सद छैन ऊ के गर्नु अनि एक पैसा त दिनुपर्छ नि एक पैसा तपाईँले सोध्नु होला कुनै पनि सहायक चिडियालाई एक पैसा छैन कागज दिए भएर उसले काम गर्नु सक्छ एउटा कागज एउटा नियुक्ति पत्र दियो उसले सरकारकै सकियो अन्तिममा उपभोक्ताको हित र सरकारको भूमिका अब तपाईँले डटेर भनिदिनुहोस् होइन यो अहिले बजार बजार जस्तो छैन यो बजारमा पहिला चाहिँ के छ भने खालि गलत व्यापारीको मात्रै हाबी थियो अहिले सरकार पनि मिसिया हुनाले अहिले अहिले सुरक्षित छैनौँ त्यस म म आग्रह के गर्न चाहेँ भने अहिले विशेष गरी यो मक्सिरसम्म चाहिँ अत्याधिक रूपले बढी कालो बजारी र गलतका केसन काम बजारबाट हुँदैछन् अत्याश्य वस्तु से र सेवादेखि बाहेक चाहिँ खरिद नगरौँ एउटा पार्ट र दसपल्ट कुनै पनि कुरा किन्दाखेरि चाहिँ अहिले व्यापारीहरूले नि यही बेला हो है वर्षभरि कमाउने बेला यही हो भनेर भन्ने भएको छ त्यस हुनाले दसपल्ट सोचेर मात्रै एकपल्टका बिक्रीका बे, व्यवहार गरौँ अहिले बजार चाहिँ के छ भने यो लुटको बजार चाहिँ बन् बन्द अवस्था छ सरकार पनि अब पहिला सरकार आफैमा के छ भने स्थानीय सरकार प्रदेश सरकारले अब सुरु गरेका छैनन् सङ्घीय सरकारले चाहिँ यसरी आफै त्यो उसमा मेलुमेलमा पस्यो भन्ने हाम्रो आरोप छ अब आरोप प्रमाणित नगर यो गलत हो यसले बोलेको भनेर प्रमाणित गरियो गरियोस् भन्ने सरकारको हो यिनीहरूले गलत कुरा गरिरहेछ भनेर हामीलाई प्रमाणित गरिदिइ पुग्छ क्या है यी कुराहरू जुन हामीले गरियो यी चाहिँ प्रमाणित हुनु भनेको उपभोक्ताले आफ्नो चाहिँ अधिकार प्राप्त गर्नु त्यो पनि हो हामीले त्यही लागिरहेको छ त्यस हुनाले अब यो काम गर्नको लागि मैले आग्रह गर्न के छ भने ती संसद विशेष गरी संसदलाई विनम्र अनुरोध छ संसद जिउँदो छ कि मरेको छ भनेर देखाउने बेला भइसकेको छ यदि यो काम भएन भने यो हाम्रो लागि विशेष गरी नारीको लागि संसद मोरेसरा हो उनको तलबत्ताको लागि जिउँदो होला छुट्टै कुरा हो हाम्रो लागि मोरेसरा हो भन्ने चाहिँ हामीलाई लाग्छ लागि तपाईँलाई धन्यवाद छ थ्याङ्क यू सो so मच थ्याङ्क यू दर्शकबिन आजको लागि समय सन्दर्भको समय सक्यो आइसक्यो आगिदिनुहोस् नमस्कार